मेरो लागि स्पेसल कार्यक्रम बनाउनुहोस् अनि बेकरी कार्यक्रम गर्नुहोस्। सुन्नु त, हामी यहाँ यी कम्तीमा पनि 10 छौँ यो, होइन 10, हामी रेपुटेड युट्युब च्यानल हो। त्यो हुँदा तपाईँले हाम्रो प्रस्तावलाई अस्वीकार गर्नु भनेको चाहिँ फेरि साथीहरू रिसाउँछन्। होइन तै पनि एउटा दाजुभाइको सम्बन्ध छ, आइडिया नहुने है, आइज आइज फोन गर, फोन गरी गरी बोलाउँछन् क्या। जबसम्म क्यापासिटी हुन्छ नि तिमीहरू ट्याबे नआएकै फरक पर्दैन, म कुन्दैलाई भनेर प्रश्न भनिदिन सक्छ क्या। चिन्दैनस् भने बोल्दिनँ म तसँग। होइन हजुर भन्दै आउँदैनस् भने त मलाई पढेर चिन्दै। सुन्नु न, हामीले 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 चिनेका छौँ कि तपाईँलाई, चिने भएर त हामी क्यामेरा अन गरेर तपाईँसँग कुरा गर्न खोजिरहेछौँ त। बेग्लै बस्छौँ त्यसको लागि। भनेपछि यो अहिले नयाँ अभियन्ताहरू भनिरहेको छन् नि, तपाईँको प्रतिस्पर्धी पनि यो छिट्टै हराउँछन् होइन त तपाईँको विश्लेषणमा? प्रतिस्पर्धा त मसँग कसले गर्न सक्छ र फलोवर हुन खोजेका छन्। अब हुने सक्छ, डर पनि नै छैन। एक दुई हप्ता डर पनि चाहिँ कति हो सङ्ख्या? ऋषि धमला हुन्जेल नि तपाईँ उसको क्षेत्रमा जिउ पाल्न सक्नुहोला, तर उसको औकातमा निस्किन तपाईँले केही पुस्ता सङ्घर्ष गर्दा पनि सम्भव छैन क्या। यिनीहरू त्यस्तै हुन्छ भाइ, मुकुन्दै हुनासाथ तिनीहरू केही पनि हुन्नन्। म जाँदै छँदैछु नि, म शरीर सशरीर हुँदै हुँदै उनीहरू केही पनि हुँदैन। के हुन् तपाईँको चेला हुन्छ? यति थाहा छ फेरि सङ्गठित शक्ति, काङ्ग्रेसका एमालेका आएका छन् भने तिनीहरूलाई दिसम्मान गर्नुपर्छ। अरू बाटोमा आएका छन् नि ती सडक छाप राष्ट्रवादीहरू, तिनलाई चाहिँ म च्याउ किचा जस्तो किचाउँछु। तपाईँका चेला हुन् त्यसो भए? आरिस गर्छन्, मभन्दा धनी छन्, कोही करोडपति छन्, स्वास्नीका मालिक छन्, कसैका छोरा जन्मेर तनाव छ र चोकमा आएका हुन् तिनीहरू, होइन? चेलै त नमान्लान् मलाई। तपाईँले स्वास्नी छन् भन्नुभयो, कतै डा गरेको होइन, मैले केटी पाइनँ भनेर। यो त अराजक भयो होइन। तपाईँ हामी बेग्लै बसौँला अनि छलफल गरौँला। तर यो यति चाहिँ हो क्या, कतिको त्यस्ता साधारण मान्छे अचानक उम्रेको भुइँफुट्ट पछ्याउँदै लाखका क्यामेरा लिएर दिनभरि कुद्नु चाहिँ यो प्रविधिको घर धुनु पाइयो त। भनेपछि अभियन्ता छाडेर अभियानमा भन्नाले अभियान चलाउन छोडेर के गर्नुपर्छ जस्तो लाग्छ उनीहरूले? के को अभियान हो र यो अभियान होइन, केही उत्तेजना हो, नाटकीकरण भइहाल्छ। तपाईँको यसमा खिच्ने देखाउने खालको कन्टेन्ट बन्दैन, म बिगारिहाल्छु होइन। मेरो लागि बेग्लै बस्नुहोस्, को को हो तिमीहरू भनिदिन्छौ, नाकै जान्छ तिमीहरूकै होइन। म हजुर भन् जोसँग नि केही छैन कन्टेन्ट, के भन्छ भित्री पोटेन्सियल, तिनीहरूले पत्रकार बनाएर हजुर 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 भन्छ क्या। मसँग कन्टेन्ट छ, आफ्नै 3,00,000 ट्विटर फलोवर छन्, साधारण मान्छेलाई तपाईँलाई मिडिया नै चाहियो होइन? यस्ता दलाल मलाई चाहिँदै चाहिँदैन, गन्दै गन्दिनँ। मेरो आफ्नै 3,00,000 ट्विटर फलोवर छ। हामी दलाल होइन त, मिडिया भने क्या त, माध्यम भने क्या त, यता कुरा उता लाएर स्वास्नी पाल्ने त हो नि मिडियै भनेको। तर दलाल भन्ने शब्द अलि अपाच्य भयो नि त हामीलाई। दार्शनिकले भन्न सक्छ, फिलोसफरले चाहिँ भन्न सक्छ क्या। तपाईँ फिलोसफर हो त्यसो भए? अनि के त, बाउलाई सोध, बताउ, 2-3 पुस्ताको चिन्जान छ मसँग होइन, ससुरालाई म सोध, मेरो फ्यान भइरहेका हुन्छन् क्या तिमीहरूका रिलेटिभ मान्छेहरू, नभए नम्र बोलेर बाटाको धारपातलाई हजुर भनेर मुकुन्दे हुँदैन नि त। कच्चा कुचुक पार्दै च्याउ खिच्चाउँदै मुकुन्दे दराखुट्टा प्रमाणित भएको हो भाइ हो। अब मुकुन्दले भनिदिनु पऱ्यो यो भारतले के गरे हो यो, त्यसको त ठुलो कन्टेन्ट छ सनसनीको, जनतालाई सुन्दा पनि शान्त हुन्छ होइन। त्यसको लागि चाहिँ बेग्लै बस्नुपर्छ। संक्षिप्तमा बताइदिनु न अलिकति, आज भोलि छुट्टै बसौँला। यो अनौपचारिक हो, यो राम्रो कन्टेन्ट भन्दै के भन्छ यो प्रसारण हुने विषय भन्दै भन्दैन। हजुर, तपाईँ जेन्टल हिसाबले दाई नमस्ते, हामीले यो कुरा जानेनौँ, समाजलाई यो कुरा बुझाउन सकेनौँ, मेरो यो भाँडो बेकार हो भनेर बिन्ती गरेपछि मैले मुलुकलाई हरहर हुने गरी, तिमीहरूभन्दा लाटो छैन भारत, तिमीहरू जस्ता भतुवा धेरै मोदीले पालेका छन्, उनको बाध्यता यो हो, मानसरोवर जाने यात्रा तिमीहरूले रोकेर रोक्न सकिन्न, पापीहरूलाई पर्खिँदैन मानसरोवर जाने गाडीले, यसरी यसरी बाध्यताले खास के हो भने त्यो पहिला मोटामोटी कालीपुर नेपाल भने पछि कालीको फिल्डमा गएर मुहान हेर्दा उता घुमेको रहेछ क्या, काली बटारिएर उता हिँडेकी रहेछ, त्यो कालीको मायाले यहाँ सबै फिदा भयो। तर काली उतैबाट आई उतै गई, त भारतकै कालीको मायाले यहाँका ट्यापे फिदा हुन आवश्यक छैन। खास कुरा त्यो हो क्या, त्यो हिजो मात्रै हिन्दू राज्य हुनाले बनाएका इन्डियाको शिरमा सिङ्गै नेपाल इन्डिया मिचेर बनाएको हो। अनि काली पूर्व नेपाल है, मेची पश्चिम नेपाल है भनियो, पछि फिल्डमा आएर हेर्दा काली उता भड्केकी रहेछ क्या,
यो त स्पष्ट भयो. प्रधानमन्त्रीले भन्नुभयो लिम्पिया दुरा काला पानी हामीले नेपालको इतिहासमा कहीँ पढेनौँ भन्नुभयो. हिजो पद्मा अर्यालले भन्नुभयो यो हुँदै होइन, छँदै छैन नेपाली नक्सामा भनेर भन्नुभयो. राम्रो कन्टेन्ट भन्छ क्या, तपाईँसँग प्रश्नहरू छन्, हजुर, मसँग फिलोसोफिकल हिस्टोरिकल उत्तरहरू छ, हजुर, त्यसको लागि बेग्लै बसौँला. अहिले यिनीहरू कतिखेर निस्किन्छन्, हजुर, नभित्र गएर बसौँला. तपाईँ पनि स्वागत गर्न आएको तिनीहरूलाई. दिनेपछि मेरो जक्सन यही हो, होइन बाटो हिँड्दैछु. तपाईँलाई क्यामेरा किन्ने उत्प्रेरणा गर्ने सायद म हुँ क्या. मुकुन्दे छ, मुकुन्दे बोल्छ, यही क्यामेराको घरमा सास निपाल्छु भनेर किने हो तपाईँले. अहिले मुकुन्देको ठाउँमा यस्तो धेरै मुकुन्दे जन मेरा भुकुन्दे जन मेरा झन् जोस चढाएको छ तपाईँलाई. तर तपाईँलाई यो पेसामा जो आउनुभयो नि, मुकुन्देलाई खिच्न, मुकुन्देहरूलाई खिच्न भनेर आउनु भएको हो. नयाँ मुकुन्दे जन्मेपछि पुरानो मुकुन्दे छायामा पऱ्यो भन्छन् नि. दरबन्दी छ अघि भने मैले, दरबन्दी छैन क्या. मलाई एउटै हुन्छ, मुकुन्दे एउटै हुन्छ, प्रचण्ड एउटै हुन्छ, विप्लवले बन्न खोज्दा भागा भाग भयो. प्रचण्ड अङ्क ताक्नुहुन्छ आफूलाई है, औका त लिजेन्ड त भयो नि त. म फेरि उनी लिडर मात्रै हो, म फिलोसफर हो. तिमीहरू चाहिँ ऋषि धमालाको लाइनमा छौ के, यति हो. आम कुरा गर्दै नगर्नु, उसलाई नमस्ते नगरी भात खाएको पस्दैन क्या. त्यो मुकुन्दजी आम नेपाली नागरिकले, आम नेपाली नागरिकले जान्नुपर्ने मुकुन्देको फिलोसफी के हो एउटा भन्नुहोस् त. यसरी तँलाई उत्तर दिएर म पास हुनु छैन भाइ, होइन, राम्रोसँग सभक्ति सोध्नेलाई बल्ल बताउँछु. कति वर्षको भयो त, गन्दै गन्दिन म नचिनिकन बोल्छ, उसले चिने होला, म सिनियर मान्छे हुँ, इन्जिनियर हुँ. तपाईँलाई यही मिडियाले त पपुलर बनाएको, मुकुन्दे भनेर चिनाएको त होइन त. अघि भनिहालेँ, तिमीहरूले क्यामेरा किन्न एउटा क्याटलिस्ट म हुँ के. मिडिया त अब प्रयोग हुन्छ नि बुद्धिको वरिपरि, दर्शनको वरिपरि पोलिटिक्स भन्छ, पोलिटिक्स पार्टी गठन हुन्छ, पार्टीका कार्यकर्ता ढुङ्गा आन्छन्, तिमीहरू खिच्छौ अनि साथ निपाल्छौ के. दर्शन त धेरै स्टेप माथि हो नि त. बिहेन अमेरिकालाई नि क्यामेरा बोकेर हिँडेको छ नि, तिमीले को पाल्ला नि. त्यही धुनमा होला नि भनौँ न, यो त्यो अराजकताको पराकाष्ठा हुन्छ होइन. अब खिचेर के हुन्छ थाहा छैन, भाइरल हुन्छ, हुँदैन हुँदैन. त्यो अरू बजारी कुरा गरेछन् मराले खान पाएन नि. श्रीमती कुरा तपाईँ भर्जिन हो कि होइन, तपाईँ के हो त. अब यसरी ट्यापे, अब ट्यापे बोका गराउन थाले, मलाई यहीँ टुङ्ग्याउँ होइन. मेरो लागि बेग्लै कार्यक्रम गर्नु कि, यस्ता यस्तो मान्छे त पछ्याएर हिँड्ने फुर्सद छ तिमीहरूलाई भने. नभए तसँग बोल्दिनँ, यो हप्की धप्की गरिदिन्छु. तैँले मलाई त्यहीँ देखिस् दरबारमा त थिइनस् मोरा होइन, त त्यहीँ जन्मेको होस्, बाउ पनि छ कि छैन. अब म दरबारमा मिटिङ गरेँ, भिआइसीमा जागिर खाएँ, यस्तो सबै मुकुन्देहरूको बाउ हुँ म. अब औकातका मान्छेले मलाई ठाउँमै देखेँ क्या, दरबारै भेटेँ नि, कति सिंहदरबारमै देखेँ, भिआइसीमा जागिर खाँदा देखेँ. अब तिम्रो रत्नबारमै जन्मेको, रत्नबारबाट यतिका भयो, मलाई त्यहीँ मात्रै देखाउँछु. हिस्ट्री भएको मान्छे होइन, ठुलो लेभलको. मैले अघि लेखाएको नि, म 6 महिना सङ्कटकालमा जेल बसेको मान्छे, अहिले च्याक्क चौकी पुलिस देख्यो कि गाडीमा चढिहाल्नेहरू अभियन्ता भएर आएछन् कि. सङ्कटमा पो जेल बस्नु पर्यो त, अहिले त किन बस्ने ठाउँमा आफ्नो इलाकामा आन्दोलनको स्वरूप परिवर्तन गरेर साडी लगाएर पनि एकजोटि आन्दोलन गर्नुभयो. त्यो त बढी चढाएको साडी साडी होइन, त्यसम्म बेटीले पनि तपाईँलाई धेरै प्रोटेक्सन गर्नु भएको थियो नि त्यति बेला, संरक्षण गर्नु भएको थियो नि त्यति बेला. बढाएर भनेको केही छैन, त्यसले प्रिकार गर्दैन, सबैले माया गर्छ. तर नि यतिको छ प्रविधि छ होइन, मिसो जुनको अहिले पनि मैले एउटा फोटो हालेको छु, त्यो युट्युबरहरूलाई गाली गर्ने एउटा टोल छ नि, त्यस्तै त्यस्तै लगभग प्रविधिको बेजत गरेर तपाईँहरू हिँड्नु भएको छ भाइ हो होइन. इन्टरभ्यू आउँछ भन्दै म त्यहाँ कतिपयले जस्तो म दाइजी कसैलाई भन्दै भन्दिनँ होइन. ऋषि धमालसँग इन्टरभ्यू दिएको छैन मैले त्यतिको हप्काइदिएर, दाई भन्ने मुलासँग किन बोल्ने. उसले दाई भन्छ, दाई तपाईँको बाणी बिक्छ, अनुहार बिक्छ, बितेर श्वास नै पाल्छु, चोल्टिनी फकाउँछु भन्नु भने ओके होइन. धमालले पनि तपाईँलाई मैले श्वास नै पाल्छु एकचोटि इन्टरभ्यू दिनु पऱ्यो भनेर तपाईँलाई रिक्वेस्ट गर्यो. त्यति साह्रो भनेन होला, तर सिनियरसँग बोल्दिनँ कि म. म दोस्रो पुस्ता जन्मिसक्यो, घरै पछि सुत्केरी छन्, आइमा कति ब्याए भए छोराछोरी कति हुर्के हुर्के होइन. अनि म हो त जुनियरहरूसँग बोल्छु, सिनियरसँग बोल्दिनँ, सिनियरसँग बोल्ने डिल गर्ने बेला होला. तर यति चाहिँ कुराको यो खिच्ने प्रसङ्ग गर्ने कुरा केही भन्दैन, सिरियस कुरा गर्नु. मसँग सबै कुराको उत्तर छ. कालापानीमा किन इन्डियाले चाहिँ बाध्यतापूर्वक बाटो बनायो, चिनले किन त्यसलाई सही गर्यो, यो किन हल हुँदैन. मैले 6 महिना अगाडि भनेका भिडियोहरू पनि छन् कति साथीहरूसँग होइन, त्यसको राम्रो उत्तर जनतालाई हरहर हुने गरी शीतल हुने गरी कारण यो रहेछ, मोदी मभन्दा लाटा चाहिँ होइन रहेछन्, बाध्यता उनको यो रहेछ. ओलीले पनि हामी जस्ता पिएचडी धेरै पालेको छ, कारण यो रहेछ भनेर त बुझिन्छ. नभए यी पश्चिमका साथीहरू मूर्खता हुन्छ क्या, पश्चिममा
पूर्वबाट कलकत्ताबाट कुहिरो आयो आइडिया आयो घाम पूर्वबाट झुल्क्यो पश्चिमका साथीहरू अब पूर्वेलीले कर्णालीमा पुल हाल्थे सत्तै कर्णालीबाट काठमाडौँ आएछन् थपक्क दुबई जानु त उनीहरूलाई ठुलो कुरो हुन्छ नि एउटा जुम्ली मान्छे दुबई पुग्यो भनेको त गुड न्युज हो नि त जुम्लाभरिको लागि दिल्लीबाट कोरोना लिएर आउने मान्छे किन जुम्लाका मान्छे कोही पनि छैनन् त दुबईमा धेरै पुग्यो होला नि त्यही पनि ठुलो कुरा हो क्या उनीहरूलाई भर्खर भर्खर जान थाले हुन् अनि आएका छन् पु गरेर गणतन्त्र हाल्छु भनेका छन् पछौटे चेतना संसदमा त्यो खालको मान्छे छन् पश्चिमका त्यो भएर त्यस्तालाई पछाएर नहिँड्नु क्या प्रविधिको मिसयुज भयो अनि तपाईँलाई पछ्याउँदा तपाईँ बोल्नु नमान्ने एक केटा हो एक ठिटा हो त भन्ने औका त फर्काइहाल्छु नि म अनि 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 हामी तपाईँलाई हजुर भन्दै हिँड्छ त फिलोसोफर हामी च्यापे मुखियाको छोरो म इन्जिनियरिङ पढेको दरबारमा मिटिङ गरेको यस्ता दसौँ मुकुन्दी फलोअर जन्माइसकेको छु इन्जिनियरिङ पढाए मान्छे त इन्जिनियरिङ कन्सल्टेन्सी खोलेर बस्नु पर्ने भ्रिकुटी मण्डपमा अड्डा जमाएर बस्छ समाजको डिजाइन भन्नुहोस् न तपाईँले यसलाई होइन समाजको सोसियल इन्जिनियरिङ गरेको मान्छे हो तपाईँहरू दिनभरिकै म आउँदा त ठिकै छ गफरी होइन यो फेरि पनि अनौपचारिकै हो दिनभरि कति बिजोग भयो होला क्या यत्रो यत्रो साउहरूको क्यामेराका साउहरूको क्यामेराको साउकोलाई त फुर्सदै छैन हिजो आज बिजी छन् यिनीहरू ननिस्किँदासम्म रमी त चलिरहेछ माइतीगर मण्डलामा वेट गर्दा बिजोग भयो नि त यो क्यामेराकै दुरुपयोग भयो क्या अब यो क्यामेराले त खिचिगयो तपाईँलाई यति होइन 10-11 मिनट खिच्यो समाचारको टाइटल हाल्दा मुकुन्दे भनेर लेख्न पाइन्छै पाइँदैन ब्रान्ड नेम हो त्यो लेखेन भने त्यो मुलासँग बोल्दिनँ म भनेपछि हामीले मुकुन्दे भनेर मुकुन्देले गरे यस्तो भनेर गर्न मिल्छ होइन म खुसी हुन्छु ब्रान्ड नेम हो कोही कोही ठाउँले कोही कोहीले मुकुन्द भन्छन् होइन तेरो बाबुको उमेर कति मेरो उमेर कति किन नाम काडिस भन्छु त्यसलाई चाहिँ मुकुन्दे भन्यो भने ब्रान्ड नेम गुड त्यसमा चोटिलो पनि हुन्छ हजुर खुसी हुन्छ तर त्यसमा यहाँ कन्टेन्ट बनेन फलफल राम्रो गर्नु तपाईँ हामी बसौँ बौद्धिक सरसल्लाह गरौँ कस्तो कुरालाई फलो गर्ने अब हामीसँग त बौद्धिकै छैन तपाईँसँग जस्तो कसरी सलफल जिउँदैछु त्यसो त हामी तपाईँसँग कक्षा लिन आउनु पऱ्यो नि त्यो त त्यही हो मैले हिजो लेखेको थिएँ नि अनुसार क्रस क्वेसन गर्छ भने त्यो मुलासँगको इन्टरभ्यू तिन सिद्धियो भने चाहिँ मैले क्रस क्वेसनै गर्नु नपाइन् तपाईँसँग सपोर्टिङ क्वेसन मुकुन्द्रे लामो बोल्यो भने त्यहीँ चस्ता दाई तपाईँले भन्दै हुनुहुन्छ म पनि सोध्न खोजेको थिएँ मलाई जोड्न पाइयो त सपोर्टिङ क्वेसन के भन्छन् होइन पत्रकार घर जान्दिनँ तर बिचमा म कुरा काटेँ भन्छ भने त्यो ट्यापेसँगको सवाल जवाब तिन सिद्धियो मेरो आफै गर तैँ बोल त्यसो भए तपाईँले प्रवचन दिए भइहाल्यो नि प्रवचन भनेर लामो म पनि गर्दैन तर कुनै कुनै उत्तर सुन्दो क्या उत्तर राम्रोसँग दिन पाउनु पऱ्यो भन्न खोज्नुभयो होइन प्रश्न सोध्यो भने त्यो उत्तर सुन्ने पनि धैर्यता हुनु पऱ्यो भन्न खोज्नुभयो कोही कोही क्रस क्वेसन गर्छन् क्या कुरा गर्दै हुन्छ गाँठो पारेकै हुँदैन अनि बिचमा तँभन्दा म जान्ने 1.5 लाखको क्यामेरा मेरो भन्छन् क्या त्यसमा तै करा तेरै स्वर भेज भनिदिन्छु क्या मैले ल त ल जय होस् क्रस क्वेसन गर्ने